सुपरस्टार पल शाह र सन्सा भट्टराईको ब्याक टु ब्याक म्युजिक भिडियो आउने क्रममा यति बेला आज म तपाईँलाई तिमी उतै म झुम्मिनी बोलको गीतको बारे केही चर्चा गर्नेछु भिडियो अन्तिम समय हेर्नुहोला र मन परेमा एक लाइक गर्नुहोला र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला पछिल्लो समय अभिनेता पल शाह र सन्सा भट्टराई बिना सायद म्युजिक भिडियो अधुरो हुन्छ भन्दा सायद फरक नपर्ला किनकि अभिनेता पल शाह र सन्सा भट्टराईको ब्याक टु ब्याक म्युजिक भिडियोले यति बेला सामाजिक सञ्जाल त ता तातिएकै छ नि यति बेला दर्शकको समेत मन जितेको छ पछिल्लो समय अभिनेता पल शाह र सन्सा भट्टराईको जोडीलाई सर्वाधिक रुचाएको छोटो समयमा लोकप्रियता हासिल गर्न सकेको नायिका अर्थात् मोडलको रूपमा चिनिएका सन्सा भट्टराई हुन् भने लामो विगत लामो समयदेखि दर्शकको मन जित्दै आएको अभिनेता पल शाह हुन् कुनै समय अभिनेता पल शाह बिना म्युजिक भिडियो अधुरो हुन्छ भन्दा सायद फरक पर्दैन थियो किनकि दर्शकले उनीहरूको म्युजिक भिडियोलाई हेर्ने दे हो भने अन्य म्युजिक भिडियोको तुलनामा राम्रो साथ दिएको देख्न सकिन्छ अनि दर्शकको मन र मुटुमा झुन्नेको नायक पल शाह र उनको अभिनय हो उनकै आफ्नै केही जिन्दगीको भोगाइको कारण उनी एक वर्ष कारागार जीवन बिताए त्यसपछि फर्केपछि झन् उनको यति बेला डिमान्ड वत्तै बढेर आएको छ पहिलो दोस्रो तेस्रो म्युजिक भिडियोले यति बेला सामाजिक सञ्जाल तताएको छ दर्शकको राम्रो साथ पाएको यो म्युजिक भिडियोले दर्शकको साथ र सहयोग संग सँगसँगै यति बेला लाखौँ दर्शक समेत आफ्नो हातमा पार्न सफल भइसकेको छ फलस्वरूप यति बेला अभिनेता पल शाहको अर्को म्युजिक भिडियोको काम भइरहेको छ जुन जतातिमी म झुम्मिनी बोलको गीत अब चाँडै नै बजारमा आउने भएको छ पल शाहको यति बेला ब्याक टु ब्याक म्युजिक भिडियो आउने क्रम जारी रहेको छ एक हप्ताको ग्यापमा पारेर पल शाहले नयाँ म्युजिक भिडियो बजारमा ल्याइरहेको छ यति बेला उनले कतिपयको हल्ला यो छ कि उनी अब चाँडै नै फिल्ममा आउँदैछन् अर्थात् उनले आफ्नै लगानीमा ठुलो लगानीमा फिल्म समेत गर्ने हल्ला बजारमा आएको छ तर यसमा उनले आधिकारिक रूपमा भने बोलेको छैन तर अभिनेता पल शाहको नयाँ म्युजिक भिडियो आउने क्रम भने जारी रहेको छ किनकि उनले पछिल्लो समय फिल्मलाई भन्दा पनि म्युजिक भिडियोलाई विशेष प्राथमिकता दिएर काम गरिरहेका छन् पल शाहको एकपछि अर्को म्युजिक भिडियो आउने क्रममा यति बेला लाखौँ दर्शक उनलाई कुरेर बसिरहेको छ झट्ट हेर्दा पल शाह र सन्ट्रा भट्टराईको जोडी यस्तो छ कि उनीहरू दुवै सालिन भद्र र सबैसँग मिलनसार देखिन्छन् अर्थात् उनीहरूको रूपै हे हेरेर उनीहरूको चर्चा गर्ने हो कि भने धेरै नबोल्ने कोहीसँग नबोल्ने जस्तो देखिन्छ तर पल्सा र सन्ट्रा भट्टराईको ह्याबिट झट्ट हेर्दा एउटै देखिएको छ किनकि उनीहरू मिलनसार भए तापनि धेरै बोल्दैनन् आफ्नो काममा भने निकै मेहनत र फोकस गरेर काम गरिरहेको उनीहरूको देख्न सकिन्छ पछिल्लो समय कडा मेहनत र छोटो समयमा लोकप्रियता हासिल गर्न सफल नायिका अर्थात् मोडल हुन् सन्स्रा भट्टराई भने विगत लामो समयदेखि दर्शकको मन जित्दै आएको अभिनेता पल्सा हुन् यसरी नै पछिल्लो समय पल शाहको फ्यान फलोस पनि वात्तै बढेर आएको छ यति बेला उनी आफ्नै जीवनको केही घटनालाई लिएर उनी एक वर्ष कलाकार जीवन बिताए फर्केर आएपछि उनको झन् डिमान्ड त नै दर्शक पनि वात्तै बढेर आएको छ यति बेला उनी भ्याइ नभ्याइरहेको छ भने उनलाई लिएर म्युजिक भिडियो बनाउनेको ठुलो जमान देखिन्छ अभिनेता पल शाहको पछिल्लो क्रेज भने झन बढेर आएको छ यति बेला उनलाई देशव्यापी रूपमा ठुलो फ्यान फलोर्स छ भने उनलाई साथ दिनेको पनि ठुलो समर्थन देख्न सकिन्छ पल शाह र शनिसा भट्टराईको जोडीले पछिल्लो समय फिल्म इन्डस्ट्री अर्थात् म्युजिक भिडियोमा मचाइरहेको तहलकालाई तपाईँ के भन्नुहुन्छ अनि तपाईँलाई भिडियो मन परेमा एक लाइक गर्नुहोला र तपाईँको महत्त्वपूर्ण जानकारी र हाम्रो भिडियोप्रति तपाईँको केही गुनासो छ भने तल कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला अहिलेको लागि यति नै बिदा चाहन्छु